सम्भवतः हामी फेसबुक लाइभबाट पनि जाँदैछौँ। विभिन्न फेसबुकबाट, विभिन्न मिडियाबाट, व्यक्तिको नामबाट फेसबुकबाट जाँदैछौँ, फेसबुक लाइभमा जाँदैछौँ। त्यसको सङ्केत सम्भवतः पिपल मणि गुरुले लाइभ गइसकेको कुरा भयो भने जानकारी गराउनु होला। लाइभ भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। अब यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि जयतु संस्कृतम अमेरिका विश्व आध्यात्मिक केन्द्र का अध्यक्ष चूडामणि पाठकज्यूलाई मन्त्रोच्चारणबाट कार्यक्रम अगाडि बढाउन म हार्दिक अनुरोध गर्दै त्यसपछि गुरुवरलाई नै समय दिनको लागि पनि चूडामणि गुरुजीलाई नि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सबैभन्दा पहिले चूडामणि पाठकज्यूलाई म मन्त्रोच्चारणबाट यो विशेष कार्यक्रमको शुभारम्भ गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। धन्यवाद परशुरामजी। यो कार्यक्रममा उपस्थित हुनुहुने सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि कार्यक्रममा हामी स्वागत गर्दछौँ। सबैभन्दा पहिले आउनुहोस् हामीले जयतु संस्कृतम अनि विश्व अध्यात्म केन्द्र अनि एनआरएनए संस्कृति विभाग आदि अनेकन संस्थाहरू मार्फत हामीले हाम्रा दर्शन शास्त्रहरूलाई जान्ने, हाम्रा दर्शन शास्त्रहरूले देखाउन खोजेका, बताउन खोजेका विषयवस्तुहरूलाई बुझ्ने, बुझाउने एउटा प्रयास स्वरूप यति बेला हामी अघिल्लो महिना पनि हामीलाई डाक्टर हरिप्रसाद अधिकारीज्यूले सांख्य दर्शनमा राम्रो एउटा व्याख्यान दिएर गुण लगाउनु भएको छ र यसै गरी अब आगामी आजको यो कार्यक्रममा पनि योग दर्शनमा विशिष्ट व्याख्यान लिएर उपस्थित हुनुभएको छ। हामी गुरुजी प्रति सधैँ आभारी रहनेछौँ। यो हाम्रो समाज, यो हाम्रो सोसाइटी उहाँप्रति सधैँ कृतज्ञ रहनेछ र आजको यो कार्यक्रममा जे जति पनि हाम्रा मित्रहरू आइपुग्नु भएको छ, रीता देवी प्रधानजी, लक्ष्मण पन्थीजी, परशुरामजी, आदरणीय पिपलमणिजी अनि अरू पनि यहाँ कई मित्रहरू हुनुहुन्छ। सबैलाई म फेरि पनि स्वागत गर्दै हाम्रा आदरणीय गुरुदेव आइपुग्नु भएको छ, गुरुदेवलाई विशेष रूपमा स्वागत गर्दै टीका आङदाम्बे जी आउनु भएको छ। त्यसै गरी जगदीश गैरे भाइ क्यानाडाबाट आइपुग्नु भएको छ। यसै गरी अनेकन जो पनि मित्रहरू हाम्रो कार्यक्रममा आउनु भएको छ, सबैलाई हामी विष्णु विरहीजीलाई पनि स्वागत गर्छौँ र सबैलाई स्वागत गर्दै आजको यो कार्यक्रमको शुभारम्भ गर्न जाँदैछौँ। हामी हाम्रो मङ्गलाचरण, हाम्रो मङ्गल अनुशासन, हाम्रो शिष्टाचार, हाम्रा पूर्वज बाबुबाजेहरूले देखाएको एउटा व्यवहारमा राम्रो हाम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्नका लागि हामीले हाम्रा देवी देवताहरूसँग प्रार्थना गरेर मङ्गलाचरण गरेर हाम्रा कार्यक्रमहरूलाई शुभारम्भ गर्ने गर्छौँ र मङ्गलाचरण पश्चात फेरि पनि हामी आजको कार्यक्रमको संक्षेपमा म जानकारी गराउन चाहन्छु। हामीसँग यो कार्यक्रम धेरै अस्तिको जस्तो पुरा 2 घण्टासम्म चलाउन सजिलो नहुने कुरा आज हामीले त्यस्तो सङ्केत देखा परेको छ, किनकि यो एनआरएनए संस्कृति विभागको साहित्यिक कार्यक्रम पनि यो कार्यक्रम पछि लगत्तै सञ्चालन गर्नुपर्ने कार्यक्रम जुधेको हुनाले, जुधेको त भन्नु हुँदैन, एकपछि अर्को लगातार परेको हुनाले हामीले ती सबै कुराहरूलाई ध्यानमा राखेर यो कार्यक्रमलाई 45 मिनटसम्म हाम्रा आदरणीय गुरुदेवबाट हामीले योग दर्शनमा व्याख्यान सुन्नेछौँ र त्यसपछि भने प्रश्नोत्तरको कार्यक्रमलाई आज हामी त्यति बढाउने छैनौँ र त्यसपछि फेरि हामी साहित्यिक कार्यक्रमतिर जानेछौँ। त्यसलाई हाम्रो आदरणीय पिपलमणिजीले सञ्चालन गर्नुहुनेछ र यी सबै सूचनाहरू यहाँहरू समक्ष राख्दै आउनुहोस् फेरि पनि सबैलाई स्वागत गर्दै आजको कार्यक्रम शुभारम्भ गरौँ। सर्वप्रथम मङ्गलाचरण गरौँ। ओम यस्य निश्वसितं वेदाः यो वेदेभ्योऽखिलं जगत् निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
श्री भगवते गणेशाम्बिकाभ्यां नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम शचि पुरंदराभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम स्थान देवताभ्यो नमः। ओम ग्राम देवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लंबोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारंभे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यस्सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षवीर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि ओम शान्तिः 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 सुशान्तिर्भवतु हरि ओम। आदरणीय मित्रहरू फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै अब आजको हाम्रो जयतु संस्कृतम विश्व अध्यात्म केन्द्र द्वारा सञ्चालित यो कार्यक्रम विशेष गरी योग दर्शन के हो र यसको दार्शनिक पक्ष के कस्ता छन् तत्सम्बन्धमा विस्तार पूर्वक हामीलाई यो विषयमा पढाउन या शिक्षा दिन या जानकारी दिन जे भनौं तुलनात्मक धर्म दर्शन विभागका प्रोफेसर डाक्टर हरिप्रसाद अधिकारी जी काशीबाट हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँ गुरुदेवलाई स्वागत गर्दै अब हामी हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। आउनुहोस् यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ र अब चाँडै नै गुरुदेवसँग हामीले योग दर्शनको बारेमा सुन्नेछौँ। यो भन्दा अगाडि हामीले यो कोरोना कालमा अनेक तरहका समस्याहरू कोरोनाले जति पीडा दियो त्योभन्दा बढी पीडा हामीलाई त्यसको डरले हामीले अनुभव गर्यौं र त्यो डर घटाउनका लागि अनि यस प्रकारको कोरोनाको प्रकोपबाट बच्नका लागि हामी सबैलाई नेपाली समुदायलाई यो समस्याबाट बचाउनका लागि हाम्रा आदरणीय लक्ष्मण पन्थीजीले यो जुम मार्फत 2 वर्षसम्म लगातार 2 वर्षसम्म प्रतिदिन योग सिकाएर योग प्रशिक्षण गराएर हाम्रो नेपाली समाजलाई धेरै गुण लगाउनु भएको छ। यस्ता आदरणीय लक्ष्मण पन्थीजी पनि आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र योगको यो प्र्याक्टिकल प्रायोगिक र दार्शनिक दुवै पक्षलाई आजको हाम्रो यो कार्यक्रममा हामीले जोडेर लैजाने एउटा सौभाग्य प्राप्त भएको छ। तसर्थ आदरणीय लक्ष्मण पन्थीजी सँगसँगै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण भगवानका भक्त मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको यो कार्यक्रममा हाम्रा आदरणीय गुरुदेव उपस्थित भइसक्नु भएको छ। आउनुहोस् अब हामी अबदेखि 45 मिनटसम्म
गुरुदेवसँग योग दर्शन माथिको चर्चा सुन्नेछौँ र आज हाम्रो कार्यक्रम फेरि अर्को पनि कार्यक्रममा जोडिनु परेको हुनाले हामीले प्रश्नोत्तरको कार्यक्रमलाई अर्को कार्यक्रममा जोड्नेछौँ र आज हामी त्योभन्दा धेरै समयको पाबन्दीले गर्दा यो कार्यक्रमलाई यही रूपमा बुझाउन म चाहन्छु। यति भन्दै अब आदरणीय गुरुदेवबाट आजको यो कार्यक्रम शुभारम्भ गर्न र हामीलाई योग दर्शनका सम्बन्धमा यो जानकारी गराउन म विशेष अनुरोध गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। हरि ओम। हरि ओम। जय गुरुदेव। हरि ओम नमो नमः। गंगा तरंग रमणीय जटा कलापम गौरी निरंतर विभूषित वाम भागम नारायण प्रिय मनंगमदापहारम वाराणसी पुरपतिम भज विश्वनाथम योगेन चित्तस्य पदेन वाचाम मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतंजलिं प्राञ्जलिरानतोऽस्मि। सर्वेभ्यो नमो नमः। जयतु संस्कृतम एवं विश्व अध्यात्म केंद्र पक्षतः समायोजिते कार्यक्रमे समवेताः सर्वेपि विभिन्न देशेभ्यः समुपस्थिताः विद्वांसः सादरं प्रणम्यन्ते। जयतु संस्कृतम। परम सौभाग्य को विषय हो, भगवान को कृपाले यो शरीर प्राप्त भएको छ। हामी सबैको शरीरका साथ साथमा बुद्धि पनि प्राप्त भएको छ। केही त्यसमा पनि यी शास्त्रहरूको चिन्तन मनन अनुशीलन गर्ने सौभाग्य पनि प्राप्त भएको छ यत्किंचित रूपमा। र आज यो संचार साधनको कृपाले हामी देश विदेशमा जहाँ भए पनि यसरी एकत्र भएर एकत्रित भएर चाहिँ एउटा विचार विमर्श गर्ने र एक अर्काका विचार सुन्ने यो सौभाग्य प्राप्त गर्न सकेका छौं। यो बहुत ठुलो सौभाग्य यस जीवनको मान्नुपर्छ हामीले। र जति पनि यहाँ सुधीवृन्द उपस्थित हुनुहुन्छ म सबैलाई प्रणाम गर्छु। अध्यक्ष महोदय संभवतः आजका पिप्पलमणिजी महोदय हुनुहुन्छ, उहाँको स्वागत गर्छु। एवं यसमा विगत सांख्य दर्शनको चर्चा सत्रमा धेरैजना विद्वानहरू उपस्थित हुनुहुन्थ्यो र सबैको म नाम ग्रहण नगरिकन आत्मा रूपले, क्योंकि ईश्वर सर्वभूतानां हृद्देशे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतेषु यन्त्रारूढानि मायया। किनभने बदनार बिन्दको साक्षात दर्शन नभए पनि उहाँहरूको स्नेह र मेरो पनि निष्ठा उहाँहरू सबैप्रति छ र यो कुरालाई मानेर म प्रणाम गर्छु। र यत्किंचित जति पनि आफ्नो अध्ययनले चिन्तन मननले योग दर्शनको विषयमा जो कुछ अनुभव छ, जस्तो यो सत्संग हजुरले राख्नु भएको छ त्यति अनुभव आफूमा छैन, तथापि केही चिन्तन मननको रूपमा प्रस्तुत गर्ने यसमा चाहिँ अनुमति चाहन्छु। सर्वप्रथम हामीले विचार गरौँ, हामीले धरातलबाट सुरु गर्नुपर्छ कुनै काम। र योग दर्शनम भनेको योग के हो भन्दाखेरि अब यसका धेरै परिभाषाहरू आएका छन्। युज योगे, युज समाधौ, अरू पनि धातुहरू छन्। तिनबाट योग शब्दको सिद्धि हुन्छ। कसैले आत्मा र परमात्माको संयोगलाई योग मान्दछन् र कसैले चाहिँ मनसा समाधि योग भनेर भनिएको छ। काहीँ चित्त वृत्ति निरोध भनेर योग भनिएको छ।
कहीं कहीं योगा कर्मसु कौशलम पनि भनिएको छ। तर जे भने पनि यसको तात्पर्य एउटै हुन्छ, चित्तवृत्ति निरोध। मलाई लाग्छ यो एउटा मुख्य विषय हो यसको। कर्मसु कौशलम पनि त्यसैको अङ्गमा पर्न जान्छ। र दर्शनम भनेको चाहिँ के हो भन्दा, दर्शनम भन्ने एउटा दृष्टि हो। दर्शनम भने ज्ञान हो, दर्शनम भने बोध हो। अर्थात् जुन कार्य हामीले गरिन्छ, हामी गर्दछौँ संसारमा, त्यसमा पूर्ण रूपले मन वचन कर्मले हामी लागेका छौँ कि छैनौँ। योग हाम्रो त्यसमा ठिकसँग छ कि छैन। कुनै पनि कार्य युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः भने। युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। यस विषयमा मैले पछाडि चर्चा गर्छु, किन गहिरो कुरा छ। र विशेष गरेर हजुरहरूले यो उपक्रम जो राख्नु भएको छ, हाम्रो आदरणीय चुडामणिजी परम उत्साही अत्यन्त प्रिय व्यक्ति हुनुहुन्छ। उहाँले बीचबीचमा जानकारी दिँदै गर्नुहुन्छ के घटित हुँदैछ। उहाँ कनेक्टेड रहनुहुन्छ हमेशा। यो हजुरहरू सबैलाई म जानकारी दिन चाहन्छु। काशीमा उहाँ हुनुहुन्थ्यो, हामी सँगै थियौँ। र उहाँ फेरि नेपालमा जानुभयो, त्यस पछाडि अमेरिका आदि देशहरूमा भ्रमण गर्दै हुनुहुन्छ। तर जहाँ गए पनि 1 महिना 2 महिना 3 महिना 4 महिनामा उहाँसँग सम्पर्क भइराखेको हुन्छ। र यो उहाँको स्नेह हो, उहाँको प्रेम हो, उहाँको इच्छा हो। त्यसै इच्छाको सम्मान गर्दै मैले पनि यो यहाँ समय प्रदान गर्न माने तत्पर हुनु परेको छ। र त्यसै गरी अरू पनि व्यक्तिहरू त्यसमा त्यहाँ धेरै हुनुहुन्छ, जसले योगको प्रशिक्षण गराइराख्नु भएको छ भन्ने मैले सुनेको छु। र कोरोना कालमा योग अभ्यासबाट, योगको एउटा चाहिँ आचरणबाट व्यक्तिहरूले धेरै राहत प्राप्त गरेका छन्, भारतवर्षमा पनि र विदेशमा पनि। यो सर्वसत्य कुरा छ। शारीरिक योग, मानसिक योग र आफूलाई व्यवस्थित गराउने खालको आचरणले कोरोना आदि समस्त आदि व्याधिहरूबाट मनुष्य मुक्त हुन सक्छन्। यसमा केही सन्देह छैन र यसमा धेरै ठुलो राहत पुर्याएको छ। हाम्रो भारतवर्षमा वर्तमान कालमा स्वामी रामदेवजीले धेरै ठुलो अभियान चलाइराख्नु भएको छ र औषधि सहित योगका अनेक प्रकारका अभ्यासहरूले चाहिँ यो कोरोना कालमा धेरै जनताहरूमा उत्साहको सञ्चार उहाँले गर्नुभएको थियो र उहाँको औषधिले पनि धेरै काम गरेको हामीलाई थाहा लागेको छ। हामीले पनि त्यस औषधिको सेवन गरेका हौँ। र भनेपछि यसबाट अनन्त लाभ छन्। यो प्राचीन कालमा प्रतिपादित जो योग दर्शन हो, त्यही नै हाम्रो चाहिँ मुख्य एउटा आधार स्तम्भ पतञ्जलिको योग दर्शन नै छ। तर त्योभन्दा पहिला पनि वेदादि शास्त्रहरूमै वेदको योगको उल्लेख, योगको चर्चा प्रारम्भ भएको पाइन्छ। र त्यसको पल्लवन जो छ पतञ्जलिले गर्नुभएको हो। र मूल रूपमा हाम्रो जो योग दर्शनम नामक ग्रन्थ छ, त्यसमा चाहिँ अब साधनपाद, समाधिपाद, साधनपाद, विभूतिपाद और कैवल्यपाद, यस प्रकारले चाहिँ 4 पादमा सूत्र रूपमा चाहिँ योग दर्शनको वर्णन गरिएको छ। हाम्रो आधार त्यो हो। अब त्यसबाटै मात्र योग हुन्छ भन्ने पनि अनिवार्यता छैन। योग त व्यापक कुरो हो, कसैले स्वयं पनि आविष्कार गरेर गर्न सकिन्छ। अब हजुरहरूको यस कार्यक्रमको लागि मैले त्यसमा केही अनुसन्धान गरेर विचार गर्दाखेरि यो समाधिपादमा चाहिँ हाम्रा 51 सूत्र त्यसमा रहेछन्।
त्यस पछाडि चाहिँ यो साधना पादमा चाहिँ 55 सूत्र, विभूति पादमा चाहिँ त्यसमा पनि 55 सूत्र र यो कैवल्य पादमा 34 सूत्र गरेर यो योगको पर्यवसान भएको छ र प्रत्येक सूत्रमा बताएका विषयहरू पनि यहाँ मैले चाहिँ संक्षिप्त रूपमा कोड गरेर यसमा उल्लेखित गरेको छु। म तर यो लामो वाचन गर्न गइरहेको छैन। यो म यसको चित्र ग्रहण गरेर चूडामणिजीलाई यो पठाइदिन्छु। यो सबैको लागि मार्गदर्शन हुन्छ कि कुन सूत्रमा के बताइएको छ र प्रत्येक पादका कुन सूत्रमा के विषय प्रतिपादित छ भन्ने कुरो यहाँ ग्रन्थहरूको सारांशको रूपमा यहाँ उल्लेखित गरिएको छ र यो एउटा स्थूल रूपमा पनि यो अध्ययन आवश्यक छ। र अब सर्वप्रथम हामीले प्रारम्भ गरौँ योग चित्तवृत्ति निरोध भनेर प्रारम्भ गरेका छ, अथ योगानुशासनम भने पछाडि अब त्यो योग चित्तवृत्ति निरोध यस पंक्तिमै सारा विषयहरू चाहिँ समेटिएका छन् जस्तो लाग्छ आफूलाई। चित्तवृत्ति नाम निरोध, चित्तवृत्ति निरोध। अब चित्तवृत्तय काहा इसमें लेखिएको छ क्लिष्टा क्लिष्टा चित्तवृत्तय। हामीले आफ्नै हिसाबले विचार गरौँ। हाम्रा चित्तवृत्तिहरू अनेक प्रकारका चाहिँ संसारमा चाहिँ दौडिराखेका हुन्छन्। राम्रा विषयमा दौडिँदा त ठिकै छ, दौड ठिकै छ, तर अनेक प्रकारका प्रपञ्चमा चाहिँ चित्तवृत्ति फँसेका हुन्छ। कहीँ धनमा त, कहीँ नोकरीमा, कहीँ प्रपञ्चमा, कहीँ अर्कालाई होच्याउनमा अनेक प्रकारका चित्तवृत्तिहरू चाहिँ त्यसैमा मनुष्य उल्झिरहेको हुन्छ। मूला विद्या तुला विद्या भनेर चाहिँ वेदान्तमा एउटा चर्चा आउँछ। एउटा मूल अविद्या जो छ, जो सृष्टिदेखि नै आएको छ, ब्रह्मको माया स्वरूप। अर्को तुला विद्या जो छ यहाँको, जो हामीले एउटा माया फैलाउँछौँ। यो ब्रह्मको माया भन्दा कम माया हाम्रो छैन। पहिले त यस मायाबाट मुक्त भएपछि अनि त्यहाँबाट ब्रह्म माया माथि हामीले विचार गर्न सक्छौँ। मायामय प्रपञ्चमा पुरा उल्झिएको दिमाग छ र यसमा यो सत्सङ्ग चिन्तन मननले केही न केही यसमा चाहिँ यसको ढोका घचघच्याएर यसभित्र पसेर चाहिँ केही सफाई गर्ने काम निश्चित गर्छ। यो कोसिस हो, यो प्रयत्न हो। एउटा प्राकृतिक दोषग्रस्त यस सृष्टिमा, यस प्रकृतिमा, यो ब्रह्माजीको सृष्टिमा, त्रिगुणात्मक सृष्टिमा एउटा उल्टा गङ्गा बगाउने चाहिँ एउटा प्रयत्न हो सत्कर्ममा लाग्नु भनेको। यो बहुत गम्भीर रहस्य छ, किनभने एउटा बोधिचर्या अवतार ग्रन्थमा मैले पाएको थिएँ कि यो सुकर्म भन्दा दुष्कर्म चाहिँ जो बलवान हुन्छ। रात्रौ यथा मेघ घनान्धकारे विद्युत क्षणम दर्शयति प्रकाशम बुद्धानुभावेन तथा कदाचित लोकस्य पुण्येषु मति क्षणम स्यात्। घनघोर रातमा चाहिँ जसरी बिजुली चम्किँदाखेरि अलिकति चाहिँ त्यसको प्रकाशले बाटो देखिन्छ, त्यस्तै कहिले कहिले शुभोदय हुन्छ र यसो राम्रो गर्नुपर्ने हो भन्ने चिन्तन मनन हाम्रा दिमागमा चाहिँ उदित हुन्छ। तर त्यो हराउने बित्तिकै फेरि जस्ताको तस्तै घनघोर अन्धकार भइछ। त्यस कारणले कुनै सहयोग प्राप्त नगरिकन, योगको दर्शनको, आध्यात्मिकताको, भगवानको कुनै आश्रय ग्रहण नगरिकन हामीले स्वतः चाहिँ जो यी दुर्गुणहरूसँग लड्न सक्दैनौँ। यो भन्नको तात्पर्य त्यसको त्यो हो। भनेपछि पहिले हामीले आफ्नो स्थितिलाई विचार गर्नुपर्छ के हो, त्यस पछाडि अनि त्यहाँबाट योगमाथि बढ्नुपर्छ। चित्तवृत्ति निरोध भने कुन उचित हो, कुन अनुचित हो, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, कुन कर्मले अर्कालाई कष्ट हुन्छ, कुन कर्मले अर्कालाई कष्ट हुँदैन, कुन स्वधर्मको लागि उचित हो, कुन अनुचित हो, कुन कतिसम्म हामीले आफ्नो व्यवहारको लागि गर्ने, कति परमार्थको लागि गर्ने, कति समाजको लागि गर्ने, के बोल्ने, कसो बोल्ने, यी सारा कुरा हामीले यदि सोचेर विचारेर
ठिकसँग यदि हामी चल्न थाल्यौं भने हाम्रो शुभ गति, हाम्रो मार्ग एउटा चाहिँ ठिकठाकसँग चल्न थाल्छ। त्यहाँबाट योग हाम्रो सुरु हुन्छ। अब यसमा चाहिँ अब यो श्रीमद् भगवत गीताको अघिको जो श्लोक छ त्यसले बहुत मद्दत गर्छ। युक्ताहार विहारस्य, कोरोनामा पनि यसले काम गर्छ। युक्ताहार विहारस्य, आहार विहार युक्त हुनु पर्यो, अव्यवस्थित हुनु भएन। अब यो युक्तको तात्पर्य बहुत कट्टर भएर चाहिँ कहीँ खाँदै नखाने भन्ने कुरो पनि होइन। युक्त उचित हुनु पर्यो। कति खाने, के खाने, कहिले खाने, त्यसको सब एउटा नियम हुनु पर्यो। युक्त चेष्टस्य कर्मसु, कर्मसु माने कर्ममा चेष्टाले युक्त हुनु पर्यो, बुझेर काम गर्नु पर्यो, बेहोसीमा चल्नु भएन। युक्त स्वप्नावबोधस्य माने स्वप्न अवस्थामा पनि, जागरण अवस्थामा पनि यो अखण्डाकारित भएर चाहिँ आफ्नो जो मानसिक जो स्थिति हो त्यसलाई चाहिँ सन्तुलनमा राख्न सक्नु पर्यो। त्यस्ता व्यक्तिको चाहिँ योगो भवति दुःखः। अनि योग जो छ दुःख हरण गर्नमा समर्थ हुन्छ। भनेपछि के कुरा आयो भन्दा सबैभन्दा पहिले हामीले आफ्नो व्यवहार शुद्धिमा आउनु पर्यो। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मीभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन भने। तर त्यो योगी साधारण योगी होइन कि योग गरौँ, मान्छे भेला पारौँ, बसायो, त्यहाँबाट सुरु गरिदियो। अझ त विशेष गरेर त्यही चल्छ कि बस लाइनसँग कपडा ओछ्याएर बसो, त्यहाँबाट बस हात उभो गरो, निचे गरो, बस योग सुरु। अब हामीले अलिकति ध्यान दिउँ त्यसमा। जो अष्टाङ्ग योगमा आसन आउँछ तेस्रो नम्बरमा, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। तर हाम्रो सिधै आसनबाट योग सुरु हुँदैछ। यम और नियम गायब। अब क्रमशः जो है हाई स्कूल और इंटर, त्यस पछाडि बीए अथवा पूर्व मध्यमा उत्तर मध्यमा शास्त्री, यम नियम तब शास्त्री, पूर्व मध्यमा गायब, उत्तर मध्यमा गायब, एकैपट्टि शास्त्री सुरु। भनेपछि सङ्कटमा पर्छ। पछाडि छानबिन भयो प्रमाणपत्रको भने भेरिफिकेसनमा चाहिँ फँसिराखेका छन् मान्छे धेरै जसो। त्यस्ता भेटिराखेका छन्। यहाँ पूर्व मध्यमा गायब छ, सिधै शास्त्री गरिरहेछ। अब यमाह, अब यम के हो? अब हामीले सबैले जानेको छ, त्यो रटेको छ। तर त्यसको चाहिँ प्र्याक्टिकलमा उतार्ने जो प्रयत्न जो छ त्यहाँबाट सुरु। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रहाः, साधारण कुरा छन्। अहिंसा, अब अहिंसाको व्याख्या सुरु गरेपछि फेरि त्यतै गइयो हामी, लम्बा टाइम लाग्छ। तर अब संक्षेपमा भन्दाखेरि मन वचन कर्मले कसैको दिल नदुखाउने काम जो छ त्यो अहिंसा हो। एउटा नेपाली कविता बाल्यकालमा मैले पढेको थिएँ। यो त मूर्खको बात हुन्छ, अर्काको मन दुख्नु हिंसा भनिन्छ। अर्काको मन कामले वा कुराले, यो एकदम बाल्यकालको सुनाउँदैछु हजुरहरूको सेवामा। 2-3 क्लासको हुन सक्छ। अर्काको मन कामले वा कुराले, चरचर चिर्ने त्यो थुतुने छुराले, लोहै हो त दुष्टको काम हुन्छ, अर्काको मन दुख्नु हिंसा भनिन्छ। चट्टै काट्दा मात्रै हिंसा हुँदैन, यहाँबाट हिंसा आउँछ। भनेपछि अहिंसा को पालन हुनु पर्यो मन वचन कर्मबाट। सत्य, अब सत्य सर्वम प्रतिष्ठितम, सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वम सत्य प्रतिष्ठितम। सत्यको व्याख्या गर्दा गर्दै चाहिँ
कहाँ पुगिन्छ हामी। अब यसमा बडा बडा योगीहरू, सन्तहरू, प्रवचनकर्ताहरू, कथाकारहरू धेरै जुट्नु भएको छ यसमा। पहिला जुट्नु भएको थियो, आज पनि जुट्नु भएको होला। सत्य, अस्तेय, अस्तेय यो हाम्रो दिमागमा घुसेको हुन्छ, अनुभव गर्नुपर्छ समाजमा चाहिँ। ठुल्ठुला व्यक्तिहरूमा पनि अब यो एउटा राम्रो चम्किने खालको दुपट्टा हजुरहरूले देख्दै हुनुहुन्छ, यो एउटा विशेष प्रकारको हो। अब यो लगाएर सम्पूर्णानन्दतिर यताउति घुमिन्छ तो दिन में कम से कम 4 जनाले भन्छन्, अरे ये कहाँ से लाए अधिकारी जी, ये तो मिलता नहीं इधर जो है, ऐसा थोड़ा सा ला दीजिए हमको भी भन्ने मान्छे दिनमा 3-4 जना भेटिन्छन्। अब यो हुन त आफूले पनि पाएकै हो, तर हामीले मागेर होइन, यो आसामबाट प्राप्त भएको स्पेशल टाइपको हो। अब यो 4 जनाले भन्छन्, अब मन त गर्छ कि दिइदिउँ यसैलाई चाहिँ उठाएर, अब के गर्ने, अब त्यति साह्रो हिम्मत पनि हुँदैन, पुरा नाङ्गै हुन्छ तिनीहरूले भने जति दिन थाल्नु हो भन्ने। तर त्यो त्यस व्यक्तिको मात्रै दोष होइन, त्यो हाम्रा मनभित्र, मन मस्तिष्कमा बसेको हुन्छ, त्यही कताबाट प्राप्त गरौँ त्यो। अब यो त माग्दैछ, कम से कम मौका पर्यो भने सिधै उठाएर कहाँको राष्ट्रपति या प्रधानमन्त्रीको एक खबर छापेको थियो, राष्ट्रपति बिस्तारैसँग एउटा पेन चाहिँ जो मिटिङमा चाहिँ उठाएर जेवामा हालेको देखि। अब अरूको छोडिदिनुहोस् हजुरले, चाहिँ विदेशैको कुरा हो यो भनेपछि अब यो त्यही त्यस्तो घुसेको छ बिचमा, हामी सबैमा घुसेको छ, साधना गरेको छैन भने। अनि कहाँबाट हुन्छ त्यो योग? ब्रह्मचर्य, ब्रह्मचर्यम किम ब्रह्मणिचर्या यस्य स ब्रह्मचर्य, ब्रह्म वेद, वेदाध्ययन, शास्त्र चिंतन, ये ब्रह्मचर्य एक है। एक लौकिक ब्रह्मचर्य, एक नारी ब्रह्मचारी पनि भन्छन्। अर्को चाहिँ स्मरणम कीर्तनम केली प्रेक्षणम गुह्य भाषणम संकल्पोध्यवसायश्च क्रिया निवृत्तिरेव च एतन मैथुनम अष्टांगम प्रवदन्ति मनीषिणः विपरीतम ब्रह्मचर्यम एत देवाष्ट लक्षणम। 8 प्रकारको ब्रह्मचर्य हुन्छ, यसको पालन गर्नु पर्यो। यो यति सरल छैन। श्रवणम कीर्तनम विष्णु पूजनम पाद सेवनम भने जस्तो कता उता गर्नुपर्ने, यता श्रवणम कीर्तनम केली भइरहेको छ नि त, अर्कातिर चाहिँ जो गइरहेको छ। प्रेक्षणम गुह्य भाषणम संकल्पो अध्यवसायश्च क्रिया निवृत्तिरेव च, यो अष्टविध मैथुन भनिएको छ यसलाई। एतन विपरीतम ब्रह्मचर्यम एत देवाष्ट लक्षणम। अब ब्रह्मचर्य आयो अपरिग्रह, अब अस्तेय भनेको चाहिँ चौर्य भाव, चोरी हो। अब अपरिग्रह भनेको त्यही त्यो उत्तरीय माग्ने, अर्काबाट चाहिँ जुटाउने, यताउता जो सामान जुटाएर चाहिँ हमारे यहाँ आते हैं तो क्या लेके आएंगे, आपके यहाँ जाएंगे तो क्या देंगे, क्या बात है, ये दिमाग में है। एउटा यो सत्य घटना भन्दैछु म, अनुभूत तथ्य। कहीं एक गुरु थे, तो अब वो आए भने उनलाई केही खिलाउनु पिलाउनु पर्यो, दिनु पर्यो। उनके यहाँ उनकामा गइयो भने पनि केही लिएर जानु पर्यो। बस ये उनका फिक्स है कि ये परिग्रह वाला दिमाग लिएर जब चली रहा है, अब उनको कहिए आप योग करिए, कहाँ से योग होगा, यमा नहीं है भनेपछि योग सिद्धिमा पुगिँदैन। फेरि योग सिद्धिहरूको चर्चा आउँछ व्यापक रूपमा चाहिँ। जो हाम्रो योग दर्शनमा प्रत्येक योग गरेपछि त्यसको सिद्धिको वर्णन आउँछ। तो मैले त्यसमा अलिकति विचार गरेँ, यो सिद्धि त देखिँदैन यति बेला। उन्हें पुराना छन् मन्त्र पद्धति, महर्षि कहौं सब हामी सन्तति, तथापि आशीष न लागने किन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौड्याल
सोचने की बात है। उन्हें पुराना छन मंत्र पद्धति महर्षि कहूँ सब हामी संतति तथापि आशीष न लागने किन। आशीर्वाद श्राप के पता ही चल्दैन यति बेला। दुर्वासा जी एक बार श्राप देते थे तो हलचल मचिन्थ्यो त्यति बेला चाहिँ एकदम मुसल पैदा भयो। भागवतमा चाहिँ कथा आउँछ चाहिँ सारा यदुकुलको नाश भयो। एउटा चाहिँ सानो वो जो ऋषिले श्रृंगी ऋषिले चाहिँ श्राप दिए परीक्षित पूरा चाहिँ जो तबाह भए पूरा छोडेर चाहिँ गंगाजीका किनारामा जानु पर्यो। तर आज उनै पुराना छन् मन्त्र पद्धति महर्षिकै हौं सब हामी सन्तति तथापि आशीष नलाग्ने किन। तँलाई मालुम छ कि यो भनेपछि कहीँ न कहीँ गडबडी छ। कहीँ न कहीँ हाम्रो अन्तस्करणमा केही न केही गडबडी छ। आज पनि हामीले आचार्य चूडामणिजी कहीँ कहीँ वाक सिद्धिको कुरा सुन्छौँ। आज पनि यस्ता व्यक्तिहरू कहीँ कहीँ छन्। विश्वास गर्नुपर्छ। वाक सिद्धि हुन्छ। झुट बोल्न छोडियो भने वाक सिद्धि हुन्छ र अन्तस्करण निर्मल भयो भने वाक सिद्धि हुन्छ। धेरै कुरा सिद्ध हुन सक्छन्। तर हामीले चाहिँ भताभुङ्ग आफ्नो जो छ आफै भताभुङ्ग पारिराखेका छौँ। जो सम्पत्ति दिएर चाहिँ यो विधाताले हामीलाई संसारमा पठायो अनेक प्रकारको वैभव दिएर दुर्लभो मानुषो देह देहिनाम क्षणभङ्गुर अनि त्यसलाई हामीले आफै बिगाडेर चौपट पारिराखेका छौँ। त्यसमा त साधन सम्पत्ति धेरै छ तर त्यो बिग्रिराखेको छ। भनेपछि योग सिकाउनु भन्दा पहिला हजुरहरूले यद्यपि केही न केही त्यसमा गर्नुहुन्छ होला। तर मेरो यो निवेदन यसपालिदेखि अबको प्र्याक्टिकलमा चाहिँ अब त्यहाँ मैले हाम्रो चूडामणिजीबाट सुनेको छु जो एक योग प्रशिक्षक आउनुभयो। उहाँले धेरैजना तद्देश मूलवासी भन्नुपर्छ। त्यो गौरवर्ण कृष्ण वर्णको प्रयोग धेरै हामीले गर्नु हुँदैन हैन। आप्रवासी और तद्देश मूलवासी जो अमेरिकाका निवासी छन् हैन उहाँहरू पनि त्यसमा धेरै सम्मिलित हुनुभयो। अरे धेरै प्रशिक्षण प्राप्त गर्नुभयो। लक्ष्मण पंथीजी क्या बात है। लक्ष्मण पंथीजीको नाम यताउता मैले सुनेको छु। धेरैतिरबाट आउँदैछ भनेपछि उहाँलाई धेरै धेरै बधाई दिन्छु म। धन्यवाद दिन्छु। र यो यमनियम आसनको पनि बिस्तारै उहाँहरूले गरिरहनु भएको छ होला। तर मेरो एउटा चिन्तन मनन यतापट्टिको हेरेर म एउटा उदाहरण हजुरलाई सानो दिन चाहन्छु। यद्यपि आफैसँग घटेको कुरा हो त्यो। अस्ट्रेलियाको सिडनीमा 3 दिनको गीता प्रवचन थियो आफ्नो 2015 मा। तो 400-500 जना व्यक्तिहरू जुट्नु भएको थियो। त्यसमा त्यो तत्मूल देशीय टाइपका चाहिँ 3-4 जना व्यक्तिहरू हुनुहुन्थ्यो। अब त्यही भाषाको अनुसार म भन्दैछु। तो तत्मूल देशीय उसमा 2 जना चाहिँ युवक युवतीहरू थिए। पति पत्नी नै रहेछन्। अनि 2 जना बसेर ध्यानसँग सुनिरहेका थिए। अब एउटा दोडाले त्यहाँ यसो अंग्रेजीमा ट्रान्सलेसन गरेर सम्झाउँदा पनि रहेछन् बीच बीचमा। बोल्दा बोल्दै अहिंसाको प्रकरण आयो मेरामा। यसो हेर्छु अब त्यो नेपाली नजान्ने पनि छन् 3-4 जना। अनि टुटे फुटे मैले अलिकति अंग्रेजी लगाएँ बीचमा हैन। व्हाट इज नन भाइलेन्स, व्हाट इज अहिंसा, विदाउट किलिङ एनी एनिमल we can't get meat and killing a animal is not suitable, not good. कि माने अब त्यति बेला अलिकति लामै भनेको थिएँ। माने प्राणीको हिंसा नगरिकन मांसको उत्पत्ति हुँदैन र प्राणी हिंसा गर्नु कुनै पनि प्रकारले उचित हुन्न। कुनै पनि प्राणी उत्पन्न भएको छ संसारमा त्यसलाई मार्नु त्यसको हिंसा गर्नु यो उचित होइन। यो प्रत्येक बोधयुक्त व्यक्तिले जान्न सक्छ र त्यो प्राणी हिंसा नगरिकन त्यो मांस उत्पन्न हुन्न। त्यस कारणले मांस खान उचित हुन्न। यो वर्जित गर्नुपर्छ। यसलाई मैले टुटाफुटा अंग्रेजीमा यसो सम्प्रेषण हुने लायक बताए त्यहाँ। त्यो बताउने बित्तिकै अब हाम्रा त नेपाली त 400-500 थिए। त्यसमाथि भुटानी मूलका लगभग 400
नेपाली मूलका लगभग 100 जना, 500 अनि ती 4 जना चाहिँ जो तिमीले भनेका। त्यसमा एउटा जो युवक छ त्यो मैले कथाको विश्राम गरेको बेला जुरुक्क उठ्यो। जुरुक्क उठेर के भन्यो भने संकल्प लियो कि आजदेखि मैले मांस भक्षण छोडेर शाकाहारी हुने संकल्प गर्छु भनेर हात उठाए। तुरुन्तै, यो बनावटी कुरा होइन, उहाँ अस्ट्रेलियामा गएर सोद्धा हुन्छ। हाम्रो ताराजीहरू सबै जान्ने व्यक्ति हुनुहुन्छ, डाक्टर ओम ढुङ्गेल, सबै तपाईँकै ग्रुप छन्, तपाईँले पनि चिन्नुहुन्छ। तब के भयो कुरा भन्दा उसको घैँटामा घाम लागेछ तुरुन्तै त्यो कुराले चाहिँ कि बिना हिंसा नगरी मांस हुँदैन, हिंसा गर्नु उचित हुन्न, त्यस कारणले मांस खान उचित होइन। र उनको अलिकति घरमा उनको पनि गडबडी चल्दै रहेछ। पत्नी जो छ ऊ शाकाहारी रहेछन्, ऊ मात्रै रहेछन् मांसाहारी। त्यसमा उनीहरूको परिणदेखि अलिकति रस बीज पनि, र त्यो पोइन्टले गर्दाखेरि उसको बेइज्जत भयो। अब सभामा तुरुन्तै उसले स्वीकार गर्यो। त्यो त गरो त्यसका पछाडि मैले एउटा रोचक बनाए त्यसमा भगवानको कृपाले। तब मैले भने ये हाम्रा मान्छेलाई हेरेर, देखा आप लोगों ने, आप लोग जो नेपाली लोग हैं, आप लोग देख लिए कि नहीं क्यों विदेश आगे बढ़ा है। आप लोग यहाँ ज्ञान गुण तत्व सुनते सुनते सड़ गए, कुछ घुसा नहीं दिमाग में आज तक। जो है तत्व में पैदा हुए, तत्व में जी रहे हैं, तत्व में मरेंगे, लेकिन घुसेगा नहीं आप लोगों को। लेकिन वो जो है पहली बार सुना तुरंत उसने मान लिया। ऐसे मानेंगे तब कुछ तत्व होगा, ऐसे नहीं होने वाला है भनेर चाहिँ मैले चाहिँ नेपालीमा राम्ररी तिनीहरूलाई बताइ पनि दिएँ। सोच्ने कुरा सोच तिमीहरूले चाहिँ हो त्यस्तो हुन्छ। त्यस कारणले अमेरिका आगे बढ़ो, ऑस्ट्रेलिया आगे बढ़ो, इंग्लैंड आगे बढ़ो। क्यों बढ़ रहा है? क्योंकि त्यसमा के विशेषता छ, त्यो जातिमा जिज्ञासा छ, उसको सिरियस हुन्छ तुरुन्तै केही कुरो भन्ने बित्तिकै। त्यो कुरालाई टुङ्गामा नलगाउन्जेलसम्म त्यो मान्छेले चाहिँ जो जिज्ञासा गरिरहन्छ। यहाँ हाम्रा बनारसमा पनि आउँछन् उताका छात्रहरू, आफूले लगभग 4-5 वटा इंग्लैंडका, 5-10 वटा अमेरिकाका, तिनीहरूलाई संस्कृतको शिक्षा दिइसकेका छ। र त्यो एउटा जो भाव छ उनीहरूको जान्ने जिज्ञासा, त्यो हामीमा आओस् भगवानको कृपाले, योगको कृपाले। हाम्रामा छ 10%, तर उनीहरूमा 90% यस्तो छ। सियावर रामचन्द्र की जय। यो सोच्ने पर्ने कुरा छ। त्यस कारणले अब हाम्रो योग सुरु गर्न पहिला यो 5 वटाको अभ्यास गराउनुपर्छ बिस्तारै। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहा। भिडमा बसाउनुहोस्, एक दिनको व्याख्या गरेर त्यसलाई योग बढो। अब 7 दिनको योग छ भने 1 दिनको यो व्याख्या गरेर सम्झाएर प्र्याक्टिकल गराएर दिमाग मुड बनाउनु पर्यो। त्यसपछि नियमाः, त्यहाँ हातखुट्टा हल्लाउने कामै आएको छैन यसले। पहिले दिमाग हल्लाउँदैछ यसले। पहिले दिमाग हिलाएर चल्नु पर्यो, किनभने दिमागबाट कन्ट्रोल हुन्छ नि शरीर जो छ। शरीरबाट दिमाग कन्ट्रोल नभएर दिमागबाट कन्ट्रोल हुन्छ। दुईटा पक्ष छन् नि त, शरीरबाट दिमाग कन्ट्रोल हुन्छ कि दिमागबाट शरीर कन्ट्रोल हुन्छ। दुईटैको अलिअलि योगदान छ, त्यसमा मान्न सक्नुपर्छ। तर आध्यात्मिक जो व्यक्ति हुन्छ उनीहरूले चाहिँ दिमागलाई धेरै, यो बुद्धिलाई धेरै महत्त्व दिन्छन्। शरीरको पनि त्यसमा महत्त्व छ। अब शरीरमा केही अङ्ग भङ्ग भयो, शरीरमा कमी आयो भने दिमाग डाउन हुन्छ तुरुन्तै चाहिँ। सुगर डाउन भयो भने पुरा दिमाग डाउन भनेपछि त शरीरसँग पनि सम्बन्ध छ, त्यसलाई हामीले नकार्नु हुँदैन। सुगर हाई भयो भने दिमाग हाई, ब्लड प्रेसर डाउन तो दिमाग डाउन, ब्लड प्रेसर हाई तो दिमाग हाई। तुरंत हमारे देखिराखेका छ। ब्लड प्रेसर वाला व्यक्तिहरू तुरन्तै गरमाइराखेका छन्। तो अरे वो ब्लड प्रेसर है, थोड़ा सा कम करो भन्नुपर्छ हामीले। भनेपछि शरीर और बुद्धि को संतुलन यो त आध्यात्मिक व्यक्तिले गर्नु पर्यो नि त। यो त इटा पत्थर वाले इन्जिनियरले त जान्दैन नि त। यो त जो बडा बडा इन्जिनियर हुन्छन्, व्हाइट हाउस बनाउने, टावर बनाउने, पेन्टागन टावर बनाउने, बुर्ज खलिफा बनाउने, उहाँको जो अरब देशको जो छ ती पनि इन्जिनियर हुन्। तर उ त इटा पत्थर जोड्ने टेक्निक जान्दछन् नि उनीहरूले त। तर यो जो शरीर और बुद्धि को
जो संयोग मिलाउने त कुरो त यो आध्यात्मिक व्यक्तिले मात्रै जान्दछ, साधना गरेका व्यक्तिले जान्दछ। यो हो योग चाहिँ। यो दुईटाको योग मिलाएर चल्न सकियो भने देखिए आनंद यही बह जाएगा तुरंते जो है। आनंद नदी बह रही फिर भी उदास है, अचरज है जल में रह के भी मछली को प्यास है। आनंद स्रोत बह रहा फिर भी उदास है, अचरज है, आश्चर्य है जल में रह के भी मछली को प्यास है। हाम्रो जो शरीर छ, जो हामी छौं, वस्तुतः दुर्लभ छ हाम्रो संयोग, हाम्रो शरीर प्राप्ति। यी जति पनि यहाँ श्रोताहरू हुनुहुन्छ सब व्यक्तिहरू, सब भगवत स्वरूप हम, जति भगवानमा शक्ति छ यी सबै व्यक्तिमा शक्ति छ। यी दुर्गुणहरूको नाश गर्न सके र सुमार्गमा लाग्न सके एक एक व्यक्ति वो भगवान बन्न सक्छ, सिधै महान बन्न सक्छ। माने त्यो व्यक्ति स्त्रियाश्चरित्रम पुरुषस्य भाग्यम एउटा नीति शास्त्रले पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। ब्रह्माजीले पनि जान्न सक्दैनन् यो पुरुष चाहिँ जो यो मनुष्य कहाँसम्म पुग्न सक्छ। त्यस्तो हामीले वैभव प्राप्त गरेका छौं। यो म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो केही अलिकति एक पैसा म भन्न सक्दिनँ। पॉइंट कुछ जो है, कुछ पॉइंट जो है भगवान को कृपा भएको छ यतापट्टि। तो तुम पॉइंट को आधारमा भन्दैछु म, किन यहाँ व्यवहार को साथमा म भन्दैछु। यहाँ हाम्रो कालोनी विश्वविद्यालय सबै जोडेर हाम्रा साथी भाइ इष्ट मित्र 40-50 सँग उठ बस हुन्छ दिनै पछि, र त्यो आनन्द स्रोतको दर्शन हुँदैछ यहाँ चाहिँ। र प्रब्लम वाला कोही आउँदैन यहाँ। यहाँ आउने बित्तिकै परिणय शुद्ध भएर आउँछ भनेपछि प्रत्यक्ष देखिँदैछ हामीले। भनेपछि त्यो हामीमा बहुत छ, हामीले आफूमाथि विश्वास गर्नु पर्यो। सबैभन्दा ठुलो त योग यो कि हामीले पहिले आफूमाथि विश्वास गर्न सिकौं कि हामीले सोच्नु कि अरे हम तो ऐसा दुर्लभ संयोग प्राप्त किया है। उद्धरेत आत्मनात्मानम सीधे पंक्ति लाग्छ। अनि यो चिन्तन मनन बिना जो श्लोक पढेर हामी बर्बाद भएका छौं। हाम्रो जो सारा समाज छ नि, मुखबाट पटटटट श्लोक निक्लियो, बस श्लोक निक्लियो, श्लोकको समस्या श्लोकैले समाधान गरिदियो। आफ्नो केही टच नगरो, आफूलाई छोयो भने यतापट्टि हलचल छैन। बस श्लोक समस्या श्लोक से समाधान, सब दूर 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 दूर। बस वैकुंठ की चर्चा, स्वर्ग की चर्चा, बस इधर की कोही चर्चा ही नहीं। भनेपछि कहीँ न कहीँ गडबडी छ। कहीँ हामीले कार्य आफूले प्रारम्भ गर्नुपर्छ जति सकिन्छ। कोही जरुरी छैन कि बहुत धेरै। र जुन दिन आफूले गर्न सुरु गरिन्छ, आदरणीय पाठक जी, हम तो आपका इसीलिए ये स्वीकार किए हैं क्योंकि मैं कोशिश करता हूं कि जो भी आदेश, निवेदन, आग्रह मेरे पास आता है, मैं उसका पालन करने का कोशिश करता हूं। म जति सकेसम्म यो भगवत कृपा भएसम्म, यो वाणीले काम गरेसम्म र समयले भ्याएसम्म प्रत्येक व्यक्ति, विश्वको कुनै पनि व्यक्तिले भनेको काम पूर्ण गरौं भन्ने अभिलाषा लिएर यो शरीर अगाडि बढ्छ। त्यसै सिलसिलामा यो तपाईलाई पनि टाइम मिलेको। तपाई जस्ता परिचितहरू धेरै अरू पनि छन्। कनाडाबाट आउँछ, अस्ट्रेलियाबाट आउँछ, कहाँबाट आउँछ। कसैले लेख लेखिदिनु, कसैले शुभकामना दिइदिनु, कसैले शुद्ध गरिदिनु। लौकिक दृष्टिले हेर्नु भने तबाह भइएको छ, तर त्यो तबाही होइन। लगभग 100 पेज, 200 पेज यहाँ करेक्सन गरेर कुनै अमेरिकाकै सेवा धेरै धेरै तपाईका छेउछाउकै म गरिराखेको छु। पछाडि थाहा हुन्छ हजुरलाई चाहिँ। 100 पेज, 200 पेजको मेटर त्यहाँ मेरो बसेको छ। आँखा कमजोर छ तथापि सारा मैले गरिराखेको छु। किनभने समस्या आयो, आफूले गर्न सकिन्छ भने समाधान गर्ने। अब कुनै मान्छे चाहिँ जो अझै पनि गुरुदेव
हामीले पिएचडी गर्ने सन्दर्भमा पिपल मणिजी हामी हजुरतिर अभिमुख भइराखेका छौँ। अब हामीलाई पनि पिएचडी गराउनु पर्यो, त्यही अनुरोध जो छ भी है। क्या बात है, मौके में चौका मार दी। अँ, तो ठीक, जो भी हमसे हो सकता है वो किया जाएगा। अनि अब कुनै मान्छे चाहिँ नि जो मसँग आएर अधिकारी जी हमको 10 करोड़ रुपया दीजिए, यस्तो त कसैले भन्नेवाला छैन। धेरै धेरै माने भने 1000 माग्ला, 500 माग्ला, 10 रुपियाँ माग्ला, यति नै माग्छ। 10 करोड़ त माग्दैन। हँ? जो मैले काम गर्न सक्छु त्यही नै माग्छ मसँग। भनेपछि जो हो सकता है वो हम करेंगे, नहीं हो सकता है कहिए भैया तो ये तो असंभव बात आप कर दिए। 10 करोड़ होता तो मैं देता आपको जरूर। क्या बात है। भनेपछि जो समस्या लिएर आउँछ, कर सकते हैं तो करेंगे, है? नहीं कर सकते हैं नहीं करेंगे, क्या उसमें कोई समस्या ही छैन। बड़े बड़े समस्या का समाधान हो जाएगा भन्नको मतलब त्यसो गरेपछि यो अलिकति काम कठिन छ। यो भन्नलाई अलि सरल हुन्छ कि, तर यसलाई प्र्याक्टिकलमा उतारेपछि यो हुन सक्छ। अब आप तो विश्वास कर लेंगे, आपने थोड़ा सा देखा है। नदेखेका व्यक्तिहरूले भन्न सक्छन् कि यो पनि भाषणै हो कि एउटा। धेरै भाषण, सुन्दर सुन्दर भाषण मिल्छन् हैन, भाषणै हो, अच्छा बोल दिया हो गया। तर यो हजुरहरूसँग विनम्र प्रार्थना छ, यो भाषण होइन, यो कुनै जनताको आकर्षणको लागि होइन। मैले यो दिलको कुरा भन्दैछु, किनभने हजुरहरू सबैहरू यहाँ साधनाको लागि जुट्नु भएको छ। आजको यो सञ्चार साधनको माध्यमले र धेरैजना योगीहरू यसमा चाहिँ सम्मिलित हुनुहुन्छ। केही न केही यसबाट चाहिँ यो हाम्रो संस्कृतिको योगको माध्यमबाट चाहिँ केही हामीले प्राप्त गरौँ र यस विश्वलाई, यस मानव जातिलाई केही दिन सकौँ। त्यो दिनुभन्दा पहिले आफूले ठिक हुनु पर्यो। उद्धरेत आत्मनात्मानम नात्मानम अवसादयत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। पूरा भगवान भरोसे नबसौँ। यो पनि श्रीमद् भगवत गीतामा योगमा बताएको छ। योग शास्त्रे नादत्ते कस्यचित् पापम न चैव सुकृतम विभु अज्ञानेनावृतम ज्ञानम तेन मुह्यन्ति जन्तवः। त्यस कारणले शुभ और अशुभको जिम्मेदारी पनि हामीले स्वयं लिनुपर्छ, लिएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। भनेपछि योगको हाम्रो प्रारम्भ भयो। अष्टाङ्ग योगको पहिलो पोइन्टको निवेदन मैले हजुरहरूको समक्ष गरेँ कि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहाः, यमाः। अब त्यस पछाडि यमाः गरिसक्यो, यो दिमागी हुन्। अब आयो नियम, आयो नियमाः। कुछ दिमागी पनि हुन्, कुछ व्यवहारिक पनि छन्, त्यसमा पनि नियमाः प्रसिद्ध छ। शौच, स्वाध्याय, तपः, शौच, संतोष, तपः और स्वाध्याय, ईश्वर प्रणिधानानि नियमाः। अब बाँच के खत्म नहीं करना है ना। शौच क्या है, शौच क्या है, पवित्रता क्या है। केवल शरीर की पवित्रता नहीं है कि बाथरूम घुसो तो नहायो, बवाल गरेर परेशान गर्दै। अब आफू अलिकति वैष्णव दीक्षाको व्यक्ति परिन्छ, हजुरलाई थाहै छ। अब सुरुमा कहीँ कहीँ आचारी मन्दिरहरूमा पनि बसियो, पुजारी पनि गरियो। वैचारिक दृष्टिले अब आज भड्कियो, तर अब वैष्णव त हुँदै हो पुरानो। त्यो आचारीमा बस्दाखेरि अब यसो बाथरुममा घुसो, निक्लो, तुरुन्तै नहाइहाल्यो। अब लघु गरौ कि दीर्घ गरौ मतलब छैन, बाथरुममा घुसो नहाओ। डायरिया भएको छ, अब डायरियामा चाहिँ जो 50 खेप जानुपर्छ, 50 खेप नुहाउँदा नुहाउँदै मान्छे खुस्किन्छन् कतिजना। अब एकजना चाहिँ जो परम वैष्णव ट्रेनमा हामी यात्रा गरिराखेका थियौँ, ट्रेनमा डायरिया भयो बिचराको। अब चाहिँ जो अब ट्रेनमा नुहाउने उपाय छैन, उहाँ बाथरुममा गयो अनि त्यहीँबाट लोटामा पानी ल्याएर त्यहीँ नुहाउँथे। चाहिँ नुहाउँदा नुहाउँदै 4 खेप नुहाउँदा नुहाउँदै ती मान्छे सिरियस भए। अन्तिममा गएर उहाँ उठाएपछि चाहिँ जो तिनको उपचार हस्पिटल कुदाउनु पर्यो, सेमिनार गडबडायो हाम्रो। भनेपछि अलिकति देशकाल परिस्थिति पनि हामीले बुझ्नुपर्छ। शारीरिक शुद्धता जरुरी छ, तर सारा जोर चाहिँ जो शारीरिकतिर लगाइदिएर मानसिक शुद्धितिर ध्यान नदिनु चाहिँ त्यति उचित हुँदैन। ध्यान दिने कुरा आफूले अनुभव गरेको कुरा छ, यसो सोच्ने कुरा हो।
शौच ध्यान देनु अब पवित्र हुनुपर्छ बाथरूम गएपछि हाथ पैर धुनुपर्छ सब ठीक छ अरे यहाँ से डाला वहां से निकालना है इतना ही ना है मतलब तो बाथरूम क्या समझे कम से कम पवित्रता बने रहे अरे प्रकृति से मजबूर है हम लोग खाने के लिए ऊपर से डालना है नीचे से निकाल देना इतने काम है ना उसके लिए आप जो है इतना प्रपंच फैलाते हैं अरे कपड़ा पहन के गया कपड़ा बदला नहीं महाराज इसी में तवाह छ मान्छे चाहिँ जो अब उसले छोएको खायो उसले छोएको खाएन के खाएन कसो खाएन इस सारा से पहले तो मुक्त होना पड़ेगा और चूड़ामणि जी जो आपका मित्र है ना काशी वाला ये सब मुक्त है हमको ये सब कोई विघ्न बाधा नहीं कर सकता कोई नियम कानून कहीं का भी और हमको खुशी है मलाई खुशी छ कि सारा आचार्यहरूले सबैले मेरो पनि इज्जत सम्मान सब गर्नुहुन्छ कोही पनि नाराज हुनुहुन्न कसैले बहिष्कृत गरेका छैन आफूलाई जानेको छ कि एकदम यो अखण्ड छ पुरा मुसलमान में भी जाएंगे बौद्ध का बीच में पनि गएर व्याख्यान गरिराखिएको छ जैन का बीच में पनि गइन्छ जहाँसुकै गइन्छ वैष्णव का पनि पुगिन्छ देवराजाचार्य स्वामी जी हमारे बहुत बड़े स्वामी हैं धनगढ़ी उनके यहाँ चले गए पर साल गए तो वहां बड़ा सम्मान हुआ जो है क्या बात है मनुष्य ये तो सब जगह हम तो देख लिए ना जो लोग एक एक जगह देखे हैं तो एक एक जगह जाएं अब हमको तो सारा जगह जब दिखाई दिया भगवान तो फिर हम क्यों बनेंगे ये शौच स्वाद संतोष संतोषम परमम सुखम सारा असंतोष के चक्कर में है थोड़ा उस पर ध्यान दीजिएगा जो है सो है कि नहीं सेवा करने गए हैं अमेरिका की असंतोष से गए हैं क्यों गए हैं थोड़ा वहां बीज खोजिए है कि नहीं बहुत से लोग जो है एक ठाउँ में अलि यहाँ एकजना नेताले चाहिँ जो जनता बसेका ठाउँमा विदेश कौन जाना चाहता है भन्दाखेरि 100% हात उठाए अरे क्या यही भर्खर भएको कुरा हो भारतको त्यो पनि अनि अब विदेश अस्ट्रेलिया हो कि अमेरिका हो कि चाइना हो कि मलाया हो कि कहाँ हो पतै छैन विदेश कौन जाना चाहता है भन्दा सारा 100% हात उठ्दैछ नेपालमा पनि त्यसै गरी उठ्ला जनसार भनेपछि विदेश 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 दिमाग में क्या घुसा है जो है सो पूरा आफ्नो देश चाहिँ जो कहाँ गइसक्यो के भइसक्यो चौपट भइसक्यो अलिअलि बुद्धि भागा जति हैन सब चाहिँ विदेशमा पुगिसके यहाँ जान रहे ना यहाँ हमारा एकजना केशव जी हुनुहुन्छ भुटानको वही शरणार्थी मूलको सारा गुरुहरू अमेरिकातिर लागे केशव जी स्कूल सञ्चालन गर्दै हुनुहुन्छ मध्य प्रदेशमा बहुत राम्रो बोर्डिङ स्कूल चलाउँदै हुनुहुन्छ माता पिताको दबाब पढो तपाईले पनि आउनु पर्यो विदेश भनेर तर मेरो मसँग सम्बन्ध थियो मसँग सोध्नु भयो के गरौँ गुरुजी विदेश यस्तो आयो अरे अरूलाई छोड्नुहोस् म माथि धेरै जनाले दबाब डालदिए एक खेप त कि छोड़छाड़ करके चलिए शरणार्थी में कहीं घुसा देंगे कल्याण हो जाएगा डलर तो केशव जीलाई मैले भने हेर्नुहोस् तपाईं त ठिकठाकसँग हुनुहुन्छ एउटा चाहिँ इन्टर कलेज बोर्डिङ स्कुलको गर्दै हुनुहुन्छ 4-5 लाखको तिम्रो टर्नओभर चलिराखेको छ इज्जत छ सब कुछ छ उनीहरू त मजबुरीमा थिए गए तपाईलाई के जाने जरुरत छ हम हैं आप हैं कम से कम 1-2 जना यहाँ पनि रहनु पर्यो नि स्वागत गर्नका लागि चूड़ामणि आएंगे लौट करके तो काशी में कोई रहेगा नहीं तो कौन स्वागत करेगा क्या बात है तो मैले मना कर दिए त्यौडा जानु भएन वहां से तो भन्नको मतलब संतोष यसको मतलब यो नहीं है कि जाँदै नजानु घुम्दै नघुम्नु मानसिक स्थितिको म कुरा गर्दैछु यहाँ बनारसमा पासपोर्ट सेन्टर छ एउटा त्यहाँ गएर एक दिन हेरेको कम से कम 1000 को भीड़ पासपोर्ट बनाउनलाई किन भन्दाखेरि सब मजदुरै मजदुर सब कतार जाने तो विदेश जाने तो अरब जाने तो कहाँ जाने भनेको कम से कम जो 5000 व्यक्ति तो कमाउने चक्करमा चाहिँ भारतबाट प्रतिदिन उडिराखेका छन् उतापट्टि विदेशपट्टि अब कम से कम 1500 नेपालबाट पनि डेली उड्छन् होला भनेपछि दिमाग उडेको छ शौच संतोष तप अब तप मने तो बड़ा तद्धि तपः तपस्या साधना ये तो सबके बस का नहीं है कि टाइम दिएपछि टाइममा काम गर्ने सिस्टमसँग चल्ने आफूलाई आफूमाथि निग्रह राख्ने सारा कुरो तपसा किम न सिद्ध्यति ब्रह्माजीले पनि भगवानले आदेश दिनुभयो कि तप करो
तब सृष्टि प्रक्रिया कर सकते हो भनेर ब्रह्माजीले तप गरे। सारा तपको महत्व अब हामीलाई कसैले सम्झाइरहनु परेन। लेकिन तप आफूमा आउनु पर्यो। यहाँ कहिले कहिले म दुःख पाउँछु, बनारसमा शिष्यहरू छन्, सबैले जान्दछन्। अब एक दिनमा कहिले कहिले 4-5 जग्गा कुद्नु पर्छ कार्यक्रममा। हिजो पनि त्यसै गरी कुद्दियो। तर आफ्नो भगवानको कृपाले के छ भने जबसम्म गर्न सकिँदैछ, जति टाइम छ त्यही टाइममा ठ्याक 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 गरेर कुदिन्छ। तर उहाँ गयो भरे कार्यक्रमको सुरुवातै छैन। 3 बजे भनेको छ, 4 बजे सुरु गर्छ। हाम्रो उहाँ 5 बजे अर्कातिर जानु छ, 5 बजे अर्कातिर फिक्स छ हाम्रो। उसको 3 बजे भन्दा 4 बजे सुरु गर्दैछ। तो वहाँ 5 बजे 4 बजे सुरु गर्छ। तो उसके बाद म भनिदिन्छु कि मेरो अर्कातिर छ, म 4:30 बजे यहाँ निक्लिन्छु भनेर छोडेर हिँड्ने गरेको छ। ठुल्ठुला मान्छेको बडा नेताको कार्यक्रम छोडेर हिँडिएको छ हिजो अस्ति। त्यो नेताको नाम पछाडि बताउँला। भने टॉप लिडर जोसँग भेट गर्नका लागि यहाँ मान्छेले धक्का मुक्की गर्छन्, त्यस्ता नेताजीको कार्यक्रम मैले छोडिदिएँ, किनभने मेरो अर्कातिर फिक्स थियो। भनेपछि एउटा फिक्स चल्न सक्नु पर्यो नि, पहिले त खुद टाइमसँग निक्लिनु पर्यो। डामाडोल। अब यहाँ हाम्रो कक्षा चल्छ सुबह यति बेला 7:45 बजे। 7:45 बजे घडीको सुईको अनुसारले शुक्लाम ब्रह्म विचार सार परमाम हुन्छ। छात्रहरू लडकुद प्रार्थना भइसकेपछि बाहिर खडा गर्ने गरेको छ दरवाजामा। पहिले 10 मिनट खडा हो, वहाँ प्रार्थना हो चुका है, अब कैसे घुस्ते हो यहाँ। उनीहरूलाई हिजो मैले भनिरहेछु, यो क्लास अब तिमीहरूलाई 7:45 बजे चाहिँ ढिलो हुँदैछ, छिटो हुँदैछ, यसलाई म 7 बजेदेखि राखिदिन्छु हो पर्सिदेखि, अनि तिमीहरू कुद्छौ। अनि एक हप्ता 7 बजे राखेर फेरि त्यहाँबाट 6 बजे बिहान राखिदिन्छु। पढ्नु छ भने आउँछौ तिमीहरू त्यहाँबाट। राति 4 बजे राखिदिन्छु, ल्या पढ त्यहाँबाट चाहिँ। हड्काएको छ त्यहाँबाट, अब के गर्छन् हेर्नुपर्छ। भनेपछि एक कम से कम भगवान ने कृपा किया है, बुद्धि दिएको छ, कुद्ने शक्ति सब साधन सम्पूर्ण छ। आफ्नो आलस्यले गर्दाखेरि ट्रेन छुटेको छुटे। यहाँ यस्ता साथीहरू छन् कि उनीहरूको ट्रेनै छुट्छ, 6 बजे पुग्नु पर्ने स्टेसनमा ऊ 6:30 बजेतिर स्टेसन पुग्छन्। अनि हुन्छ भनेपछि हाम्रो यो जीवनको जो नौका जो छ, ट्रेन जो छ, छुटिराखेको छ। हामी के गर्नुपर्ने, के गर्दैछौँ। तपः क्या बात है। उसके बाद स्वाध्यायो ध्येतव्य, स्वाध्याय ध्येतव्य, हमेशा अध्ययन चिंतन मनन। स्वाध्याय मने दिमाग पनि चलाउनु पर्यो, केवल पुराना श्लोक का रटन्त विद्या नहीं। जब तक त्यो विद्या हमहरूले पचाएको हुँदैन तबसम्म योगको मतलब निक्लिँदैन। विद्या पचाउनु पर्यो, इसीलिए स्वाध्याय कहा। अधीति बोधाचरण प्रसारणै बोला। सबैलाई थाहा छ त्यो कुरो। अध्ययन गर्नु पर्यो, बोध गर्नु पर्यो, आचरण गर्नु पर्यो, प्रचार गर्नु पर्यो। अन्तिममा ईश्वर प्रणिधानानि, जो सांख्य भन्दा अतिरिक्त तत्व जो योगले जोडेको ईश्वर तत्व, ईश्वर प्रणिधान जो समष्टि सूत्र हो, समस्त विश्व ब्रह्मांड को जो समष्टि तत्व ने जो ईश्वर शब्दले जो अभिहित हुन्छ, यो सांख्य दर्शन को चाहिँ प्रथम पाद को तपाईको चाहिँ यो ईश्वर प्रणिधान भनेर 23 सूत्रदेखि लिएर त्यहाँबाट चाहिँ ईश्वर निरूपण 24 देखि लिएर 29 सूत्रसम्म, यो प्रथम पाद को 24 देखि लिएर 29 सूत्रसम्म चाहिँ ईश्वरको चर्चा आएको छ योग पातञ्जल योग दर्शनमा। त्यो मैले एउटा स्पेशल व्याख्यान चाहिँ लखनऊ यूनिभर्सिटी को संस्कृत विभाग में दिएको थिएँ कोरोना कालमा, कि योग दर्शने ईश्वर भनेर। अनि यो जामिया मिलिया एउटा मुसलमान को विश्वविद्यालय छ, त्यसमा पनि एउटा व्याख्यान भएको थियो पहिला कोरोना कालमै, र त्यो ईश्वरको त्यसमा विचार छ। अब ईश्वरलाई यसमा स्वीकार गरेको छ, उसमा चाहिँ सांख्य दर्शनमा चाहिँ अब त्यो साइलेन्ट छ त्यस विषयमा। अब पुरुष तत्वको असंगोयम पुरुषः भनेर भनेको छ त्यसमा। अब त्यो जीवो ब्रह्मै नापरः भनेर हामीहरूले त्यसको सेटिङ गर्न सकिन्छ। जो जीव छ असंगोयम पुरुषः भन्ने यो सांख्य दर्शनको सूत्र हो, सांख्य दर्शनको सूत्र हो। त्यसको जो व्याख्या गर्नु भएको छ विज्ञान भिक्षुजीले,
त्यो हेर्दाखेरि त्यो स्पष्ट हुन्छ असङ्गोयम पुरुषः भनेर भनेको छ। त्यसकारणले वेदान्तको जो पुरुष हो त्यो पनि असङ्ग हुन्छ। त्यसकारणले त्यो पनि त्यति साह्रो नराम्रो छैन। जो पुरुष तत्व स्वीकार गरेपछि हामीहरूले कहीँ पनि चाहिँ त्यसमा के अरे त्यो जसरी सारा समुद्र नदीहरू जो छ समुद्रमा पुग्छन् त्यसै गरी सारा यी कथनहरू चाहिँ जो अन्तिममा नित्य शुद्ध बुद्ध मुक्त निर्गुण निर्विकार परब्रह्म परमेश्वरमा गएर चाहिँ समाहित हुन्छन्, सारा त्यही पुग्छन्। यो हाम्रो समस्त सनातन वाङ्मयको चाहिँ यस्तो यो निष्कर्ष हुन्छ, यस्तो यो निष्कर्ष हुन्छ। त्यसकारणले अब नियमाः, अब यति नियम पालन गरिसकेपछि अब आउँछ आसन। स्थिर सुखम आसनम, स्थिर सुखम आसनम। बहुत ज्यादा कठिन कठिन आसन गर्नु पनि भनेको छैन। यहाँ त प्रदर्शनका लागि बडा उल्टा पुल्टा बडा देखाइन्छ, तर स्थिर सुखम आसनम। नात्युच्छ्रितम नातिनीचम चैलाजिन कुशोत्तरम तत्र एकाग्रम मनः कृत्वा यत चित्तेन्द्रिय क्रियः उपविश्यासने युञ्ज्यात् योगम आत्मविशुद्धये। आ गया सेटिंग, देखिए पूरा सीधा सेटिंग आया नहीं। आसनम बड़ा सीधे श्रीमद् भगवत गीता में पुगो। उपविश्यासने युञ्जान योगम आत्मविशुद्धये। अब यो समस्त जो योग हो यो योग के हो? अब प्र्याक्टिकल त तपाईहरुले धेरै गरिराख्नु भएको छ। म एउटा चाहिँ अब उपसंहारतिर बढ्नुपर्छ। जो समय हजुरले दिनु भएको छ त्यो समय चाहिँ जो जाँदैछ अब चाहिँ उपसंहार म गर्दिन्छु। समत्वम योग उच्यते। एक पॉइंट, योग के हो? समत्वम योग उच्यते। सर्वत्र समदर्शन, सर्वत्र भगवत दृष्टि, सर्वत्र चेतन सत्ता को दर्शन, सर्वत्र त्यस परब्रह्म परमेश्वर को उल्लास। तस्माद् वा एतस्मात् आत्मनः आकाशः सम्भूत, आकाशाद् वायु, वायुरग्निरग्निरापः, रद्भ्यः पृथिवी, पृथिव्याम् ओषधयः, तत्रैव सर्वे प्राणिनः सम्भवन्ति। तत्सृष्ट्वा तदेवानुप्राविशत् आत्मैव सर्वभूतेषु स्फुरन् निवृत्त चित् विभु अनिरुद्धेच्छा प्रसरः प्रसर दृक्क्रिया शिवः। क्या बात है! चाहे शिव बोलो चाहे विष्णु बोलो कुछ भी बोलो एक ही है। आत्मैव सर्वभूतेषु स्फुरन्, वो आत्म तत्व ही नहीं सर्व प्राणीहरूमा स्फुरित भइरहेको छ। जो परमानंदमा स्थित छ, विभु व्यापक छ। अनिरुद्धेच्छा प्रसरः, जसको इच्छा को प्रसर को कहिले पनि निरुद्ध हुँदैन, जो कहिले पनि उसको इच्छा को चाहिँ विघात हुँदैन। प्रसर दृक्क्रिया, दृक्क्रिया माने जिसको दृष्टि को क्रिया जो छ, उसले आँखा खोल्दाखेरि सारा संसार खुल्छ, आँखा चिम्लिँदाखेरि सारा संसार चाहिँ निदाउँछ। त्यस्तो जो शिव, जो परम कल्याणकारी परब्रह्म परमेश्वर हो, त्यसको दर्शन हुन्छ। त्यो सारा उल्लसित छ कण कणमा, वृक्ष वृक्षमा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो? वहां पुगे छन् लक्ष्मी प्रसाद देवकोटा, ऐसे नहीं बोल रहे हैं वो। तो उनको कहा कुन मंदिर में जान्छौ, क्या करते हो तुम? जो है सोचो। ये जो समष्टि दर्शन है, ये अपना जो सनातन दर्शन है, ये शास्त्रों की दृष्टि है। ऐसे में योग दर्शन छ, ऐसे में सांख्य दर्शन छ, ऐसे में सारा दर्शन छन्। समत्वम योग उच्यते। आज को यो निष्कर्ष आयो, समत्वम योग उच्यते। योग कर्मसु कौशलम। अब इसको फल बताऊं हजुरलाई के गर्नु पर्ने हो भोलिदेखि। आजैदेखि भोलि नराखौं। कल कहे सो कल करे सो आज करे, आज करे सो अब। अद्वेष्टा सर्वभूतानाम, अद्वेष्टा सर्वभूतानाम। योगी कस्तो हुन्छ? अद्वेष्टा सर्वभूतानाम मैत्र करुण एव च। निर्ममो निरहंकारः सम दुःख सुख क्षमी।
संतुष्टा सततम योगी, बना के नहीं बोल रहे हैं, संतुष्टा सततम योगी यतात्मा दृढ़ निश्चय मय्यर्पित मनोबुद्धिर यो मद्भक्त समे प्रियः सम शत्रौ च मित्रे च तथा मानापमानयोः तुल्य निंदा स्तुतिर्मौनी संतुष्टो येन केनचित्। यो रटेर सुनाएको होइन भगवानको कृपाले, ये अपने आप आता है। मैले अस्ति पनि सायद भने होला कि गीताको अध्ययन मेरो भएको थिएन बचपनमा। गाण्डीवम श्रमसते हस्तात्सम्म पढेर गीता छुटेको थियो। तर आज चाहिँ जो भगवानको कृपाले सारा चाहिँ जो ती श्लोकहरू प्रतियोगिता गर्छन् कि म पहिले आउँछु भनेर, भनेपछि ये मैं अपने अनुभव से बता रहा हूँ, आप सभी को विश्वास दिलाना चाहता हूँ। जति पनि यहाँ श्रेष्ठ जन हुनुहुन्छ सबैमाथि सबैलाई म प्रणाम गर्दछु। र हामीले योग शास्त्रको र कुनै पनि शास्त्रको यदि अनुशीलन गर्यौं र पहिले स्वशुद्धि पुरस्सर हामी समाजमा उत्रियौं भने त्यो अर्कालाई त बताउने जरुरत पनि पर्दैन। यो अर्कालाई सम्झाएर बताएर सुधार्नु भन्दाखेरि बस आफूलाई देखाइदिने हो। देखो जी, चूड़ामणि जी को देखो क्या कर रहे हैं, देखो। लोग कहते हैं यहाँ कि देखो वो हरिप्रसाद गुरु को देखो, बोलते हैं, ऐसा अभिमान नहीं आना चाहिए। लेकिन आप भी रहे, आप जानते हैं, इसीलिए मैं इतना खोल देता हूँ। उन्हें साथ में नहीं रहे होते तो मैं इतना नहीं बताता कभी भी। कहते हैं लोग जी देखो वो कैसे करते हैं, तो हम कहते हैं चूड़ामणि जी को देखो, पीपल जी मणि जी को देखो, वहां के साधकों को देखो, ऐसे करना। अपने आप लोग देखेगा ना। अब हम फिर दिखाएंगे, देखो हमको देखो बोल रहे हैं, इसका मतलब है कि अब जो है विज्ञापन करना पड़ रहा है। अच्छा माल होता है तो उसका विज्ञापन कहीं आता नहीं है। कुनै पनि यहाँ जो ओरिजिनल माल जो भारतमा पनि मिल्छ त्यसको कहीं टिभी में विज्ञापन देखिँदैन। र जति पनि विज्ञापन देखिन्छ ती सबै 2 नम्बरी मालको चाहिँ विज्ञापन आउँछ। त्यसकारणले हामीहरूले त्यस दिशामा अग्रसर हुनुपर्छ र जुन समयमा जुन कार्य आउँछ त्यसलाई इमानदारी पूर्वक हामीहरूले अगाडि बढाउनु पर्छ र यी चिन्तन मनन सत्संग जारी राख्नुपर्छ। बाधे बाधे जायते तत्वबोध, बाधे बाधे जायते तत्वबोध यदि भन्दै समय मर्यादालाई ध्यानमा राख्दै यस पवित्र अवसरमा उपस्थित समस्त सुधीवृन्द प्रति कृतज्ञता व्यक्त गर्दै आदरणीय चूड़ामणि पाठक जी प्रति धन्यवाद ज्ञापन गर्दै म आफ्नो यो के भन्नु, आफ्नो मनः प्रसूत शास्त्र सिक्त र मेहनत नगरिकन स्वाभाविक रूपले प्रसूत जो एउटा व्याख्यान हो हजुरहरूको लागि उपस्थित भएको यो मैले यहाँ प्रस्तुत गरेँ र पुनरपि म सबैप्रति कृतज्ञता धन्यवाद ज्ञापन गर्दै उपसंहार गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मां कश्चित् दुःख भाग भवेत्। ओम शांति शांति शांति। सर्वेभ्यो नमो नमः। जयतु संस्कृतम, जयतु संस्कृतम, जयतु संस्कृतम। धन्यवादार्ह भवन्तः गुरुदेवाः। अब हाम्रो कार्यक्रममा यसरी समय दिएर हामीलाई योग शास्त्रसँग सम्बन्धित विभिन्न विषयमा मार्गनिर्देश गर्नुभएकोमा बहुत बहुत हामी आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रम अर्को कार्यक्रमसँग जोडिन आएका कारणले पनि यो कार्यक्रमलाई हामीले अलिकति छोटो मिठो बनाउन समयको एउटा प्रेसर, समयको दबावलाई ध्यानमा राखेर हामीले यो कार्यक्रमलाई समापन गर्ने, अब चाँडै नै समापन गर्न पर्ने कुरा बाध्यता यहाँहरू समक्ष निवेदन गर्यौं र यसलाई ध्यानमा राखेर आदरणीय गुरुदेवले पनि यो यथा समयमै यसलाई पूर्ण विराम गरिदिनु भएको छ र बाँकी कुरा आगामी कार्यक्रमहरूमा जे जति पनि
यो कार्यक्रममा प्रश्नोत्तर बाँकी रहेको छ अथवा अरू पनि केही जिज्ञासा या भन्नुपर्ने कुराहरू छ भने आगामी दिनमा अवश्यम गुरुदेवबाट हामीले आशीर्वाद स्वरूप अवश्यम प्राप्त गर्नेछौँ। यो निवेदन फेरि पनि उपस्थित सम्पूर्ण हाम्रा यो कार्यक्रममा उपस्थित हुनुहुने मित्रहरूलाई जानकारी गराउँदै र विशेष रूपमा हाम्रा आदरणीय गुरुदेव डाक्टर हरिप्रसाद अधिकारीज्यू सँग म आफै पनि पिएचडी गर्नका लागि शोध कार्य सुरुवात गरेँ। म पछि यता आएर फेरि आफै अलपत्र परेको छु र यसलाई फेरि कन्टिन्यू निरन्तर गर्न मन छ। यो कुरा हाम्रो पिपलमणिजी लक्ष्मणजीलाई पनि यो पिएचडी गर्ने कुरामा चाहिँ नि उहाँहरू बिचमा पनि हाम्रो कुराकानी बेला बेला भइरहन्छ, कहाँ गर्ने, कसरी गर्ने, के गर्ने। यो सबै कुराका लागि पनि हामी गुरुदेवसँग जोडिन चाहन्छौँ र गुरुदेवकै छत्र छायामा बसेर एउटा यो पिएचडी को रहर पुरा गर्न पनि हाम्रो इच्छा छ। यो कुरा पनि यहाँहरूलाई गुरुदेव समक्ष जानकारी गराउँदै आजको कार्यक्रमको मैले सुरुमा केही कुरा म आज पहिलो कार्यक्रम सञ्चालक हुँदै गर्दा केही कुरा बिराएर आएको छु, फेरि पनि त्यसलाई सच्याउँदै आजको हाम्रो सभापति कार्यक्रमको सभापति श्री आदरणीय पिपलमणिज्यूलाई आजको कार्यक्रममा फेरि पनि आउनुभएका हाम्रो छत्रपति दाहालजी लगायत केही वरिष्ठ सम्माननीय मित्रहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्दै आजको यो कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्दछु आदरणीय पिपलमणि सिग्देलजी। हरिओम। कहाँ थियो बास अघि मको थिए, कसो हुँदामा पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। यही श्लोकको भाव अनुसार हामी कहाँबाट आयौँ, हामी को हौँ, कता जानु छ भन्ने कुराको ठम्याउन नै दर्शन विषयको आवश्यकता पर्छ। यिनै पूर्वीय दर्शनका विषयहरूलाई व्याख्यात्मक रूपमा सरल तरिकाले प्रस्तुत गर्नका लागि आज हामी दोस्रो श्रृङ्खलामा छौँ र दोस्रो श्रृङ्खला पनि बिट मार्ने अवसरमा आइपुगेका छौँ। गत अङ्कमा गत महिना सांख्य दर्शनको विषयमा विवेचना हामीले सुन्यौँ र आज योग दर्शनको विषयमा अत्यन्त सरल ढङ्गबाट सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका तुलनात्मक धर्मदर्शन अध्ययन विभागका विभागाध्यक्ष आदरणीय गुरु प्राडा हरिप्रसाद अधिकारीज्यूको मुखारा बिन्दबाट योग दर्शनको विषयमा अत्यन्त सरल ढङ्गबाट सुन्ने अवसर मिल्यो। योग चित्तवृत्ति निरोध या योग कर्मसु कौशलम भनेर शास्त्रीय रूपमा जाने पनि त्यसलाई सरल ढङ्गले प्रस्तुति गरेर व्यावहारिक रूपमा उदाहरण समेत दिँदै दृष्टान्त दिँदै जुन ढङ्गले गुरुले व्याख्यान गर्नुभयो, म लगायत यहाँहरू सबै लाभान्वित हुनुभयो भन्ने कुराको अपेक्षा विश्व अध्यात्म केन्द्र र जयतु संस्कृतम अमेरिकाले गरेको छ। आजको कार्यक्रममा उपस्थित हुनुहुने समस्त सहभागीहरूलाई संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। विशेषतः आजको सुमधुर कार्यक्रम सञ्चालन गर्नुहुने जयतु संस्कृतम अमेरिकाका अध्यक्ष आदरणीय गुरु चूडामणि पाठकज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी यो कार्यक्रमको प्रारम्भमै सेतुको रूपमा सबैलाई स्वागत गर्दै जोड्नुहुने आध्यात्मिक चिन्तक प्रचारक आदरणीय दाजु परशुराम भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँकै संयोजनमा यो प्रविधि पनि सञ्चालन छ। उहाँको यसका लागि विशेष सहयोग छ, उहाँको संयोजन छ। त्यसैगरी प्रचार प्रसार गर्नका लागि व्यवस्थापन गर्नका लागि प्रविधिको सहयोगमा आदरणीय परशुराम दाजुको सहयोग अत्यन्त स्तुत्य छ। त्यसैगरी आजको कार्यक्रममा सहभागी हुनुभएकोमा आदरणीय दिदी रीता देवी प्रधानज्यू, त्यसैगरी योग शिक्षक प्रशिक्षक साधक लक्ष्मण पन्थीज्यू, नेपालबाट जोडिनुहुने आदरणीय गुरु डाक्टर छत्रपति दाहालज्यू, त्यसैगरी शारदा श्रेष्ठज्यू, सिपी अरियालज्यू, अरुण कुमार पाण्डेज्यू, हिरा गौतमज्यू, त्यसैगरी विष्णु बिराहीज्यू, त्यसैगरी राधाज्यू लगायत समस्त सहभागीहरूलाई म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हामी हरेक महिना यसै गरी अनेक विषयमा विवेचना गर्दै उपस्थित हुने विषयमा तयारी गरिरहेका छौँ र यहाँहरूलाई हरेक महिना यसरी नै निमन्त्रणा पठाउने नै छौँ। यहाँहरू उपस्थित भएर ज्ञान विज्ञानका विषयहरूलाई ग्रहण गर्ने र प्रचार प्रसार गर्ने समय प्रक्रियामा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यो कार्यक्रम वेस्ट भेगो अनलाइनबाट
प्रत्यक्ष प्रसारणमा छ। त्यसैगरी साहित्य संवादको पेजबाट प्रत्यक्ष प्रसारणमा छ। त्यसैगरी परशुराम भण्डारीको पेजबाट प्रत्यक्ष प्रसारणमा छ। त्यसैगरी कचहरी पेजबाट प्रत्यक्ष प्रसारणमा छ। रूपान्तरण मिडियाको पेजबाट प्रत्यक्ष प्रसारित छ। त्यसका पत्रकार अकुर लुइटेलज्यूलाई हार्दिक धन्यवाद छ। त्यसैगरी आँकुरा पुञ्ज पेजबाट प्रसारित छ। ग्लोबल नेपाल टिभीबाट यो प्रसारित छ। त्यसका एडमिन दिनुहुने गुरु राजेन्द्र खनालज्यूलाई हार्दिक धन्यवाद छ। त्यसैगरी नेपाल अमेरिका पोस्टबाट यो प्रत्यक्ष प्रसारणमा छ। त्यसका पत्रकार विष्णुहरि घिमिरेज्यूलाई हार्दिक धन्यवाद छ। जयतु संस्कृतमको पेजबाट यो प्रसारित छ। विश्व अध्यात्म केन्द्रको पेजबाट, त्यसैगरी आजको शिक्षा साप्ताहिकको पेजबाट समेत यो प्रसारित छ। त्यसका पत्रकार सुदर्शन सिग्देललाई हार्दिक धन्यवाद छ। त्यसैगरी मिडिया दर्पणको पेजबाट प्रसारित छ। हलिउड खबर .com को पेजबाट प्रसारित छ। त्यसका पत्रकार कृष्ण केसीज्यूलाई हार्दिक धन्यवाद छ। त्यसैगरी सर्वज्ञ वाग्लेको पेजबाट प्रसारित छ र साहित्य संवाद चौतारी, यसरी 20 वटा पेजहरू मार्फत मिडियाहरू मार्फत यहाँ धेरै महानुभावहरूले श्रवण गर्नुभयो र प्रतिक्रियाहरू पनि दिनुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै साधुवाद व्यक्त गर्दै फेरि अर्को कार्यक्रम 9 बजे एनआरएनए एनसीसी नेपाली भाषा साहित्य संस्कृति समितिको साहित्यिक कार्यक्रम भएकोले यहाँहरू त्यसमा पनि जोडिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै निमन्त्रणा व्यक्त गर्दै अहिलेको यो कार्यक्रमलाई यही बिट मार्ने अनुमति चाहन्छु र आजको कार्यक्रममा जति पनि जिज्ञासा छ त्यो अर्को महिनाको कार्यक्रममा राख्न सकिने विषय समेत यहाँहरू बीचमा निवेदन गर्दै आजको यो कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। अर्को एउटा सानो सूचना, विश्व अध्यात्म केन्द्र